घाम लाग्दा उसले अनिल थापालाई गाली गर्छ, पानी पर्दा मलाई गाली गर्छ, पानीमा नालीमा पानी बग्दा मलाई गाली गर्छ। तपाईँले बिजनबारी रेलिङ क्षेत्रमा एकैचोटि 60 करोडको प्रोजेक्ट साथै पहिलोचोटि होला, 60 करोडको प्रोजेक्ट आउँदा पनि तपाईँहरूको सभासदै कामै भएन भन्दै थियो भाइ। भएको चाहिँ केही भनेन, नभएको चाहिँ भनेको भनेकै गर्यो। पञ्चायतमा कति पैसा आयो, पञ्चायत समितिमा कति पैसा आयो, अनि जब हामीले जिम्मा उरिदियौँ, म भाइस चेयरम्यान हुँदा, चेयरम्यान हुँदा, अनि अहिलेसम्मको स्थितिमा कति काम गर्यो, दिएको चाहिँ भनेन, नदिएको मात्रै भनेर गयो। र पनि ठिकै छ, उसले आफ्नो जिम्मावारी निभाएको भन्नै पर्छ। म आएपछि अरूको अगाडि त्यति बोल्दाखेरि पनि धेरै उसको काम हुन्छ भनेर बोलेर गएको होला, तर उसलाई साह्रो परेको मुख्य कारण के हो तपाईँलाई थाहा छ? मान्छे आएपछि नहुने न ल भनेर पठाउँछ उसले, तपाईँहरूलाई सबैलाई थाहा होला यो कुरो। नाइ त उसले केलाई न भन्दैन, टाउको हल्ला ल ल भनिहाल्छ, टाउको हल्लाउने बानी छ, ल ल ल ल भनिहाल्छ उसले। त्यो लको पछाडि हुन्छ हुँदैन उसलाई याद छैन, सबैलाई ल ल भन्नु चाहिँ उसलाई साह्रो पर्यो मेरो अगाडि भनेकोले, बुझ्नुभयो न? त्यो साह्रो चाहिँ मलाई हाल्नु खोजेको, म पनि थापा भयो क्षेत्रीको छोरा ऊ भन्दा बाटो नै छु म भनौँ भन्दा अब सुतक लाग्यो त्यस्तो प्रकार बस्छु म झन् क्षेत्री फोनहरू त सबैलाई सुतक साह्रै मान्छेले अब हाम्रो सबै यहाँ बसेर फेरि यो मान्छेले पेन्डल लगाएर नवरङ्गपुर चौकिन जानुपर्छ नि त। र आज यो रमाइलोको कुरा हो, तपाईँले सिरियस भन्नुहोस्। र आज यस भ्यालीमा तपाईँहरूले सतीश पोखरेल जस्तो जुझारु नेता पाउनु भएको छ, मैले देख्छु दिन रात एक गरेर काम गरिरहेको हुन्छ उसले, दिन रात मरमा पनि मान्छेको परेकोमा पनि सबैमा पुगेको हुन्छ, भ्याइनमै पनि पुग्दै गरेको हुन्छ, कोही बेला नानी छोड्दै गरेको देख्छु, कोही बेला बाटो छोड्दै गरेको देख्छु। तर उसको प्रयास छ यो समस्यालाई अगाडि लानु, माथि आएर झगडा गरिरहेको हुन्छ, कसकस गरिरहेको हुन्छ, जहिले पनि अब चिन्तित छ कि उसको समस्या चाहिँ राम्रो होस् भन्ने, किन उसको अब जिम्मावारी हो, उसले भोट पाएर इलेक्सन लडेको छ, अनि भोटको बेलामा उसको अवस्था तपाईँहरूले या त्यो तिलमा पुगेर अड्किएको र भोट सकेपछि यस्तो राम्रो भएर गयो फेरि। अनि यसपालि एमपी इलेक्सनमा सायद दार्जिलिङ डिस्ट्रिक्टमा सबभन्दा राम्रो भोट पाउने रेलिङ समष्टिहरू हो, भोट हाल्यो तर दार्जिलिङ डिस्ट्रिक्टमा सबैभन्दा राम्रो भोट दिने समष्टि नै रेलिङ गइरहेको हो। धेरै राम्रो हिजोको जुन जिटिए इलेक्सनको अवस्था थियो यहाँको, त्यसको पनि जुन पञ्चायतमा धेरै राम्रो भएर गयो, योपालि धेरै राम्रो भएको छ र उहाँको प्रयास छ, जोस छ, जुझारु छ। अनि यो मान्छेले सास साउँदो राजनीति पनि गर्छ फेरि, उसको मान्छे राजनीतिको एउटा लगन पनि छ, इच्छा पनि छ। त्यसैले जुनै कुरामा हातले इच्छा पनि हुनुपर्छ, लगन पनि हुनुपर्छ। र तपाईँले धेरै ठुलो स्किम पाउनु भएको छ, अनि 60 करोड पैसा धेरै ठुलो पैसा हो, तर यसको जिम्मावारी सबै लिनुपर्छ हामीले, सतीशले लिनुपर्छ। सतीश चाहिँ अहिले एक्जिक्युटिभ मेम्बर डिपार्टमेन्टमा मात्रै भनेर हुँदैन, पञ्चायत मेम्बर आफ्नो के हो जिम्मावारी? पञ्चायत मेम्बरलाई भन्यो उसले, पञ्चायत समितिलाई मेम्बर भन्यो, म के गर्छु के पनि भनेन उसले। एक्जिक्युटिभ इन्जिनियरलाई सभासद इलेक्टेड मेम्बर सभासदले कन्ट्रोल गर्नु सक्नुपर्छ, एक्जिक्युटिभ डाइरेक्टर सभासदलाई गर्नुपर्छ, उसले पब्लिकको अगाडि जिम्मावारी मलाई सोसियल मिडियामा गाली नगर भनेर गराउँछ थोरै ल भन्नु त, मैले मेरो जिम्मावारी निभाउनु पऱ्यो नि त, मैले मेरो जिम्मेवारी निभाएको हुँदैन सत्य कहीँ भुल भयो भने मैले कसलाई सोच्छु, पहिला सतीशै सोच्छु नि त फर्स्ट। यहाँ पानीमा काहीँ पनि भुल भयो भने म सतीशै सोच्छु पहिला, हो त्यहाँबाट पञ्चायत समिति मेम्बर छ, पञ्चायत मेम्बर छ, उहाँहरूलाई सोध्छु। र तपाईँहरूले पञ्चायत मेम्बरको पनि ठुलो भूमिका छ, हेर्नुहोस् भोलिको दिनमा सजग हुँदाखेरि तपाईँहरूको सिग्नेचर चाहिन्छ, अन्त त्यो सिग्नेचर गर्नुभन्दा अगाडि चाहिँ काम गरेर पनि तपाईँले ध्यान दिनुहोस्। अनि एकपल्ट म सतीशलाई रिक्वेस्ट गर्छु, भूमिहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले कन्सर्न एक्जिक्युटिभ इन्जिनियरसँग सबै हाम्रो मेन समितिको मेम्बर पञ्चायत मेम्बरसँग मिटिङ राखिदिनुहोस्,
यो सिस्टम छ डिपार्टमेन्टको हो, सिस्टमसँग जानुपर्छ र उहाँहरूसँग इन्ट्रोड्युस गरिदिनुहोस् अनि वाट्सएप ग्रुप बनाउनुहोस्, प्रोग्रेस रिपोर्ट ग्रुपमा हाल्नुहोस्। अनि त्यो भयो भने सबै अपडेट हुँदै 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 जान्छ नि, बिग्रिन्छ नि, अनि बिग्रिसकेपछि एकअर्कालाई दोष दिएर हुँदैन। हामीले हेर्नुहोस्, हामीले सरदारलाई मात्रै टोकेर हुँदैन, इन्जिनियरलाई मात्रै टोकेर हुँदैन, इलेक्टेड मेम्बरलाई मात्रै टोकेर, वी आर अ टिम, एउटा फ्यामिली हो। किन जिटिएको एक्जिक्युटिभ मेम्बर, जिटिएको एक्जिक्युटिभ इन्जिनियर, जिटिएको कन्ट्राक्टर भयो, पञ्चायत समिति मेम्बर, जिटिए मेम्बर, म आफै पञ्चायत समितिको चेयरपर्सन, भाइस चेयरपर्सन, वी आर अ फ्यामिली, हामी एउटा परिवार हो। त्यो परिवारले पब्लिकलाई राम्रो सर्भिस दिनुपर्छ र परिवारभित्रै एकअर्कालाई दोषारोपण गर्नु हुँदैन, हामीले डिस्कसन गर्नुपर्छ। त्यही कारण यो पहिला काम हुनुभन्दा अगाडि डल्लै इलेक्टेड मेम्बर तपाईँहरू बसेर मिटिङ गरेर यो काममा कसरी अगाडि पब्लिकमा लाने एउटा तपाईँहरू सिस्टम बनाउनुहोस् र यो सिस्टम बनिएपछि सबै कुरो ठिक भएर जान्छ। किन ग्राम पञ्चायतमा प्रधानको ठुलो रेस्पोन्सिबिलिटी छ, पहिला ग्राम पञ्चायतमा भुल भयो भने पल्ला कसलाई सोध्छ, प्रधानलाई सोध्छ नि त। सो प्रधान विल बी एन्सरेबल, त्यो त्यो चौकीमा बसेको छ। त्यही कारण प्रधानहरू पनि अलिकति अवेर भएर बस्नुहोस्, तपाईँहरू रेस्पोन्सिबिलिटीको चौकीमा छ। तपाईँलाई म रिक्वेस्ट गर्छु, यस्तो धेरै विकास गर्नु छ, डेभलपमेन्ट गर्नु छ। अनि विकास गर्दाखेरि पनि अब सबैले मान्छ नि, सदस्यले देखायो उसले भन्यो भने उसलाई मान्छ बिचराले, अब इलेक्टेड गरेको छ फेरि अब टाउकोहरूलाई भनिजान्छ, पर्खा त भन्नै जान्छ। त्यही कारण मान्छेलाई पर्खिने ठाउँमा पर्खा भन्नु सक्नुपर्छ, हुने ठाउँमा ल भन्नु सक्नुपर्छ, अनि यति पर्खिनुपर्छ है भनेर भन्नु सक्नुपर्छ। पर्खिन्छ नि, यत्रो 86 त पर्खिँदै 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 आउँदैछ भनेपछि पर्खिन्छ मान्छेले। तर हामी ल भइहाल्छ गरिदिइहाल्छौँ भनेपछि चाहिँ उसको एक्सपेक्टेसन जाग्छ नि त, आशा जाग्छ नि त। आशा हामी बोलिसकेपछि त्यो काम भएको हुनुपर्छ नि त। अन्त लिडर यो जग्गापछि जति म प्रधानहरूलाई पनि भन्छु, मेम्बरहरूलाई भन्छु, तपाईँहरूले सक्ने काम, तपाईँहरूको ताकत थाहा छ नि मेरो एनर्जी यति हो भनेर, तपाईँले भोट माग्नु त अन्त महलै बनाइदिन्छु भनेर भोट मागेको छ, तपाईँलाई थाहा छैन अब अहिले इलेक्टेड भएर थाहा पाउनु तपाईँहरूको ताकत कति छ भनेर। त्यही कारण आफ्नो ताकत अनुसार बोल्नुपर्छ, हामीले आफ्नो सक्ने अनुसार बोल्नुपर्छ। तर इट विल टेक टाइम, त्यही कारण प्लानिङ हो, सिस्टम हो। तपाईँहरूले अहिले पञ्चायतको मेम्बरहरू ट्रेनिङ पाएर बुझ्दैछ, त्यही कारण मैले रिक्वेस्ट गरेर कमेन्टहरू हाम्रो जिके सभासँग ट्रेनिङ चाहिन्छ भनेर डिसेम्बरमा ट्रेनिङ दिँदैछ नि त। प्लानिङ बिना काम नहुँदा चाहिँ यही हुन्छ, ओ यो हाम्रोमा के छ रु थाल्दै थाल्दै भन्यो, मिसिनले भनिदियो, पहिला मान्छे हामीलाई बाटो खन्ने मात्रै भन्यो भइहाल्छ भन्छ। त्यही पाहाडमा त खन्दिन मात्रै गएपछि बर्खाले गएर गइहाल्छ, त्यहाँबाट फेरि अर्को डिमान्ड। त्यही कारण प्लानिङ हुनुपर्छ क्या, त्यो खन्नुभन्दा अगाडि हाम्रोमा त्यो त्यसमा कार्पेटिङ गर्ने पैसा छ कि छैन, देवल लगाउने पैसा छ कि छैन, त्यहाँदेखि सबै खन्ने सबै लगाले के हुन्छ, एउटा पनि बनिँदैन अन्त, सबै खन्ने मात्रै बनिने पैसा सबै खन्नेमै सकिन्छ। सो हामीले प्लानिङ गरेर अगाडि गर्नु, इट विल टेक टाइम, 5 इयर्स प्लान, 10 इयर्स प्लान, 15 इयर्स प्लान, प्लानिङमै जानुपर्छ। हामीले प्लानिङ बिना गयो भने हामीलाई पनि बढाउनुहुन्छ, मान्छेलाई पनि बढाउनुहुन्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूको यो धेरै ठुलो पैसा आएको छ अनि धेरै ठुलो पानीको दुःख पनि छ। पानी भन्ने कुरा चाहिँ अब घरको आमा दिदीबहिनीहरूलाई थाहा हुन्छ, उहाँलाई राति बिहान आँखा खोलेकोदेखि चिया पकाउनुदेखि लिएर भाँडा धोएर थन्काउनुसम्म पानी चाहिन्छ, उहाँहरूले पानीमा बसेको हुन्छ। हेर्नुहोस् यति इम्पोर्ट, जसकोमा छ उनीहरूलाई त भ्याल्यु हुँदैन, जसलाई साँच्ची नै दुःख छ नि अनि उनीहरूलाई धेरै भ्याल्यु हुन्छ। हेर्नुहोस्, त्यही कारण यो सरकारले राम्रो क्वालिटीको पानीको पाइपहरू सबै कुरो दिएको छ, तर यसलाई अब हामी सबै मिलेर हेर्नुहोस्, यसमा रेस्पोन्सिबिलिटी पब्लिकले पनि लिनुपर्छ, जसले पानी खाँदैछ गाउँमा उसले पनि जिम्मेवारी लिनुपर्छ। र गाउँमा पञ्चायत सिस्टम, पञ्चायतमा एउटा कमिटी बनाएर, देखरेख गर्ने कमिटी बनाएर, क्वालिटी मेन्टेन गर्ने कमिटी बनाएर हामीले काम गऱ्यौँ भने साह्रो राम्रो हुन्छ। हेर्नुहोस् हो, अब तपाईँहरूले मान्नुहोस् न, मलाई यहाँ पनि भोलिको सतीशलाई नै चिन्ता लागेको भाइरल हुन्छ भनेर, जतिसुकै भाइरल भयो पनि केही हुँदैन, म जतिको को हुन्छ देख्नु भएको छ तपाईँले, घाम लाग्दा पनि अनित थापालाई गाली गर्छ, पानी पर्दा मलाई गाली गर्छ, पानीमा नालीमा पानी बग्दा मलाई गाली गर्छ, तपाईँले जेमा पनि त गाली गर्छ। किन गाली गर्छ भने अनित थापा चाहिँ एउटा होप बनिसकेको छ त पाहाडमा, विचार बनिसकेको छ। पानी पर्दा अनित थापाले पानी रोकिदिन्छ भने उहाँहरूको मनमा जाग्छ। हेर्नुहोस् अस्ति नै पुरा घाम लाग्यो, त्यो घाम लाग्दा पनि अनित थापाले गर्दा घाम लाग्यो भने लेखिरहेको थिएँ मैले, अनि उनीहरूलाई यति साह्रो अनि तपाईँले घाम पनि रोकिदिनु सक्छ कि भन्ने उहाँको आशा ममा थिएँ। म पोजिटिभै लिन्छु नि त्यो चिजलाई, जे हुँदा पनि तपाईँहरू याद गर्नु भएको छ त,
जे हुँदा मेरै नाम आइरहेको हुन्छ। मैले चाहिँ आई बिकम होप अफ पिपल, म मान्छेको एउटा आस्था र विश्वास बनिसकेको छु। यो विश्वासले अगाडि काम गर्नुपर्छ र हामीले काम गर्दाखेरि चाहिँ ठिक गर्नुपर्छ। अनि कसैलाई केही पनि भन्नु हुँदैन, गाली नगरी गर्दा हुन्छ नि, गाली नगरी गर्दा सबै कुरो हुन्छ। अन्त तपाईँहरूलाई सबैभन्दा बेसी पाहाडमा गाली खाने नेता पनि थाहा भयो, अनि भोलि अब अर्को नेता निक्लिँदैन मैले त्यो गाली, किन यहाँ बसेको तपाईँहरू 90% मान्छेले मलाई गाली गर्नुभएको हो नि त। अनिल थापाले गोर्खाल्यान्ड बेच्यो भनेर, गोर्खाल्यान्ड थियो र बेच्ने पाहाडमा, गोर्खाल्यान्ड ल्याइदिने चाहिँ कसैले बेच्ने, गोर्खाल्यान्डको नाममा त राजनीतिको गरेर राख्थ्यो त। तपाईँहरूको सिउँदो पुस्ने, हाम्रो दिदीबहिनीलाई विधवा बनाउने, हाम्रो दाजुभाइलाई जेल लाने, आफ्नै आफ्नोमा लडाइँ पढाउने, एउटाले अर्को घर जलाउने, डढाउने एउटा प्रथा, आफ्नो नानीहरूको स्कुल बन्द गर्ने, शिक्षामा डल्लै कलाप्स गरिदिने, त्यो चिजलाई यो तरिका भएन भन्नुमा आफ्नो तरिकाले निक्लेको निक्लिँदाखेरि तपाईँलाई याद छ त सजिलो थिएन नि मेरो बाटो, घरबाट आमाबाट गाली खाएर निक्लेर निक्लेको नेता त म त, र मैले कसैलाई पनि केही नभनी भएको आफ्नो काम गरिहाल्यो नि त। अनि गर्दाखेरि हुन्छ मिठै बोल्दा पनि काम हुन्छ भनेर तपाईँहरूले थाहा पाउनु भयो, किनभने मेरै लिडरसिपमा त्यही अमित थापालाई तपाईँहरूले मान्छेले मलाई यति बिना गाली गर्नु त त्यही अमित थापाले तपाईँहरूले नै आज मलाई आएर यो मञ्चमा खडा गरेर बोल्ने बनाउनु भयो 5 वर्षको स्प्यान अफ टाइममा। हेर्नुहोस् त्यही अमित थापाको पार्टीले नै तपाईँहरूले प्रत्येक टेमा प्रधान मेम्बरहरू बनाएर पठाउनु भयो, र हाम्रो विचार हाम्रो सोच अब पाहाडले बिस्तारो एक्सेप्ट गर्दै लाँदैछ। ढाँट्नु चाहिँ हुँदैन, हेर्नुहोस् म सरकारसँग मिलेर काम गर्दैछु, म खुल्ला सरकारसँग मिलेर काम गर्छु भन्छु, म लुकाउँदिन। अनि म एउटा सरकार हो भने म अर्को सरकारसँग मिलेर काम गर्नै पर्छ, झगडा गरेर हुँदैन नि, झगडा गरेर कहिले पनि हुँदैन, झगडाको केही पनि समाधानै छैन, विकल्पै छैन। त्यही कारण यस भ्यालीमा म रिक्वेस्ट गर्छु, हो राजनीतिक पार्टी धेरै छ पाहाडमा, उहाँहरूले पनि राजनीति गर्नु पाउँछ पाउँदैन होइन, तर राजनीतिक पार्टी एकदम झगडा नहोस् न, कुनै राजनीतिक पार्टीले के काम गर्दैछ, कसले के काम गर्दैछ, र छिटो काम हुन्छ, दोष मात्रै गरेर हुँदैन, दोष सल्युसन होइन, दोषको मात्रै सल्युसन होइन, दोष मात्रै गरेर हुँदैन। हिजो एउटा च्यानल छ पाहाडमा, कामै नेगेटिभ देखाउने कामै के छैन अरे, र दार्जिलिङ डिस्ट्रिक्टमा एउटा तपाईँहरू हेर्नुभयो, दार्जिलिङमा तिन दिन ठुलो सेल्फ हेल्प ग्रुपको एउटा बिजनेस हबको फङ्सन भइरहेको छ, अनि वेस्ट बेङ्गलको सबै डिस्ट्रिक्टहरूलाई इन्भाइट गरेर गरेको त्यो प्रोग्राम हो, अनि हाम्रो एसएचजीहरू पनि दार्जिलिङको कालिम्पोङको खरसाङहरूको पनि छ त्यहाँनिर, सबैले एसएचजीहरूले कस्तो प्रोग्राम कस्तो आफ्नो हातको शिल्पी बनाउँदो रहेछ, हाम्रोहरूले पनि देख्छ, सुनाले पनि देख्छ भनेर एउटा जुन हामीले प्रोग्राम गरेको थियौँ, त्यहाँनिर एउटा यस्तो कम्युनल भाइरल गरिदिएको छ, बेङ्गोली भनेपछि गोर्खा बनाउनु खोजेको, सोच हेर्नु न, विचार हेर्नु न तिनीहरूको, त्यो एउटा च्यानल छ, त्यो च्यानल पनि होइन मोबाइलको पोर्टल हो, कामै देखेको छु कामै, कि अरू के जानेकै केही छैन, बरु फुल रोप्यो फुल रोप्ने फुलको व्यापार गर्नु नि, बरु फुल रोप्नु बिजनबारीतिर आएर सुसम्झिन्छ, हुन्छ नि नेगेटिभ थट प्रोसेस भएको व्यक्तिहरू यो, तर हामी किताबले हेर्नु हुँदैन, कहिले पनि राम्रो विचार लिएर जानुपर्छ, सबै कुरो राम्रो हुन्छ, र सतीशजीले तपाईँको धेरै हुनुपर्ने कुराहरू मलाई राख्यो अहिले यहाँ सुने, तर इमर्जेन्सी के रहेछ, धेरै अर्जेन्सीहरू के रहेछ, म इन्जिनियरहरूसँग कुरा गरेर छिटो गर्नुपर्ने कुराहरू गर्छु, स्कुलको विषयमा साथ भई स्कुलबाट भिजिट पनि गरेको, र के स्कुलको रिपेयरहरू कति के बन्ने गर्छ, यो स्कुल अनि दुईवटा स्कुल चाहिँ एकदमै बनाउनु अर्थ छ, रेलिङको एउटा स्कुल पनि छ, जहिले म भिडियोतिर पानीभित्र सिडिया बस्दै गरेर देखेको हुन्छु, भन्नुहोस् त्यो स्कुल पनि एकदमै बनाउनु जरुरी छ, स्कुल छुट्टिसकेपछि भन्छु, म विन्टरमा चाहिँ दुईवटा स्कुल म पक्का थालेको हुन्छु, र तपाईँहरूलाई धेरै धेरै शुभकामना, ज्यादा बोले पनि त्यही हो, कम्ती बोले पनि त्यही हो, अनि बोलेर बेसी टाइम पनि वेस्ट नगर, तपाईँहरूलाई म्युजिकल प्रोग्राम हेर्न मन लागेको छ, जुन तपाईँहरू सरकारले यत्रो ठुलो रकम दिएको छ, त्यो रकम सबै इलेक्टेड मेम्बर सबै यो भ्यालीका मानिसहरू, अनि पानीमा एउटा कुरो चाहिँ म रिक्वेस्ट गर्छु, हाम्रो सभासद पञ्चायत मेम्बर प्रधान हाम्रो एक्जिक्युटिभ मिनिस्टर, पानीमा जात पनि हुँदैन, धर्म पनि हुँदैन, राजनीति पनि हुँदैन, सबैले पानी पाउनुपर्छ, पानीमा चाहिँ हामीले कहिले राजनीति गर्नुपर्छ।
तपाईँहरूलाई म रिक्वेस्ट छ, तपाईँहरूले विषयमा राम्रोसँगले सोचेर काम गर्नुहुन्छ र भन्दै आउने दिनमा फेरि तपाईँहरूसँग म भेट गरेर बातचित गर्दै मेरो यो सानो दुई वचन यही समाप्त गर्छु। धन्यवाद। Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furniture's with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com. यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसके। बाथरूम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट हेयर गमी प्याक्ड विथ जिंक एन्ड बायोटिन फ्रम माई हेयर। अब मेरो बाथरूम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सुमानी वेलनेसमा, फर्स्ट फ्लोर सुमानी बिल्डिङ, न्यू मार्केट, क्यान्टोक। नमस्ते मैम। डाइनिंग टेबल? जी मैम, आइए बैठिए मैम। सच में श्रोते बहुत बढ़िया है, एकदम जबरदस्त। सच में बहू मान गए। वेरी गुड मॉम। और भी ऑप्शन है मैम। सोफा? जी मैम। क्या सोफा है? और भी ऑप्शन है मैम। और भी ऑप्शंस अवेलेबल है मैम। अभी तो लोन लेना पड़ेगा। वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में। आप बैठ कर, लेट कर, गद्दे पे उछल कर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं। सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्या है, सुकून है। समय में रोपे को बिरु वाले बेला बेला मलजल पाए, एक दिन रुख भैरो फल फूल दिन्छ। त्यसरी नै एसआईपी में ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठूलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोश मिलाई एसआईपीमा लगानी गरी भविष्य बनाउनुहोस्। म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट ईएमआई पर, साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, थर्ड माइल नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स, सिलीगुड़ी। कॉल 9735611336।